एक्सक्लुसिवली अन कालिका एसडी। नमस्कार, कार्यक्रम बिज टल्कमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडी टेलिभिजन। हामी कार्यक्रम बिज टल्कमा सफल व्यवसायीहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ उद्योग व्यापार सङ्घ कपिल वस्तुका अध्यक्ष खिमानन्द पौडेल हुनुहुन्छ। उहाँले विभिन्न पेसा व्यवसायमा लागेर उहाँ सफल भइसकेको एक सफल व्यवसायी हुनुहुन्छ। हामी उहाँसँग आज खास गरी सरफ उत्पादन, सरफको बजार र उहाँले उत्पादन गरेको सरफको क्वालिटी को बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कालिका एसडी टेलिभिजनमा। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। व्यापार व्यवसायको कुराकानी हामीले जोड्ने क्रममा तपाईँले अहिले सरफको प्रडक्ट उत्पादन गर्दै हुनुहुन्छ, गाय छाप नामको सरफ। यो गाय छाप भनेको कस्तो खालको प्रडक्ट हो, यो किन प्रयोग गर्ने मानिसहरूले सबैले बुझ्ने गरी बताइदिनुहोस् न। हाम्रो बजारमा विभिन्न किसिमका ब्रान्डहरू दिनहुँ आइरहेका र बन्द भइरहेका पनि छन्। आम नेपाली उपभोक्तालाई नेपालको उत्पादन पनि अन्तर्राष्ट्रिय गुणस्तरको हुन्छ भन्ने विश्वास दिलाउन नेपालमा अहिले उत्पादन भएका प्रडक्टहरू सफल भइरहेका छैनन्। त्यो परिप्रेक्ष्यमा हामीले नेपालमा हुने उत्पादन हुने सामानहरू पनि नेपालमा उत्पादन हुने सामान अन्तर्राष्ट्रिय गुणस्तरको हुन्छ र यो बनाउन सकिन्छ भनेर देखाउनको लागि हामीले गाय छाप ब्रान्डलाई चाहिँ प्रमोट गरिरहेको छौँ। वास्तवमा यो गाय छाप ब्रान्डको हाम्रो जुन डिटर्जेन्ट पाउडर छ त्यो अत्यन्तै गुणस्तरीय छ। जुन यहाँ हाम्रो बजारमा पाइने अन्तर्राष्ट्रिय ब्रान्डहरूका डिटर्जेन्ट पाउडरहरूको जुन लेभल छ त्यही लेभलको हाम्रो यो गाय छाप ब्रान्डको डिटर्जेन्ट पाउडरको बजारमा चाहिँ विभिन्न तपाईँले भने जस्तै विभिन्न ब्रान्डका आउँछन् डिटर्जेन्ट पाउडर अथवा हामीले बुझ्ने गरी सरफ भनिन्छ। यो अरू ब्रान्डको युज गरिरहेको मान्छेले अहिले तपाईँले उत्पादन गरेको यो गाय छाप चाहिँ किन प्रयोग गर्ने, त्यो भन्दा यो कस्तो फरक छ? अहिले हामीले उत्पादन गरेको लेभल जुन गाय छापको छ त्यो लेभलको बजारमा बजार मूल्य त्यही प्रकृतिको राखेर जुन उत्पादनहरू बजारमा छन् तिनमा कुनै गुणस्तरीयता छैन हामीले देखेका छौँ। तपाईँ आफै सरफ बजारमा गएर किन्नुहुन्छ गर्नुहुन्छ भने र तपाईँले अन्य ब्रान्डहरूको किनिराख्दाखेरि त्यसले कपडा धुँदाखेरि तपाईँको कपडालाई कुन असर गरिरहेको छ, अब धेरैजसो ठाउँमा त तपाईँले सरफपछि साबुन पनि प्रयोग गरिरहेको जस्तो देखिरहेको हुन्छ। सरफमा भिजाएर राखेर त्यसपछि फेरि साबुनले रगडिरहेको अवस्था पनि देखिरहेका हुन्छौँ। अनि त्यससँग सँगसँगै त्यो जुन सरफमा कपडा भिजाउँदा धेरै बेर गर्छ तपाईँको हातको छालालाई नराम्ररी प्रभावित गरेको, त्यो छालामा असर गरेको त्योहरू पनि हामीले देखिरहेका छौँ। तर हाम्रो गाय छाप ब्रान्डमा त्यो कुनै समस्या छैन। यसलाई तपाईँले 10 मिनट पानीमा भिज्न दिनुभयो भने यसमा भएको त्यो तत्त्वले तपाईँको फोहोर कपडालाई सफा चम्किलो बनाउने कुरा त बनाउँछ नै, त्यो बाहेक तपाईँको हातमा छालामा कुनै किसिमको असर हुँदैन। भनेको यो गाय छापमा हामीले कपडा भिजाइसकेपछि अर्को साबुन लगाएर धुन आवश्यक नै पर्दैन, त्यो आवश्यकै पर्दैन। त्यो कुनै त्यसमा फेरि रगड्नुपर्ने, मिची धुनुपर्ने, त्यो गर्नुपर्ने। मैले पनि कपडा आफै कहाँ धोइरहेको मान्छे हो र धेरै होइन, अलिअलि त सबै गर्नै पर्यो होइन, तर त्यो जुन मिचेको मिचे यस्तरी गरिरहेको हुन्छ नि त्यो केही पनि गर्नु पर्दैन। हामी आफै एक हप्ताभन्दा बेसी भइसक्यो, हामी त्यो हिसाबले आएका पनि थिएनौँ यो बजार। हामी 2 दिनको भिजिटका लागि आएका थियौँ, हामी त्यही अनुसारको तयारीमा आएका थियौँ। हामीले आफै लगाएको कपडा हामी आफै त्यो होटेलको रुममा बसेर त्यहाँ त्यही यही हाम्रै सरफमा भिजाएर हामीले धोएर पुनः लगाएर हिँडेका छौँ। अब यो कपडा धेरै फोहोरो देखिएको छ, ऊ छ कस्तो छ, अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। यो उत्पादन थालेको चाहिँ कति भयो तपाईँ? हामीले 2076 सालदेखि यसको उत्पादन थालेका हौँ र सुरुमा हामीसँग हाम्रो टिममा योसँग विज्ञ साथी हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय स्तरमा नाम चलेका ब्रान्डमा
तपाईको काम गरिसकेको अनुभव छ उहाँसँग त्यो गरेको हिसाबले उहाँले पनि हैन यति यो चाहिँ हाम्रो नेपालमा पनि गर्न सकियो भने कम्तिमा देशमा रोजगारको सिर्जना हुन्छ अहिले पनि हाम्रो कम्पनीमा करिब 30 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् हैन हामीले चाहिँ कपिलवस्तु मायादेवी एक पकडी मायादेवी गाउँपालिका एक पकडी कपिलवस्तुमा लुम्बिनी देखि नजिकै छ बजार चाहिँ तपाईले आफूले चाहिँ आफै उत्पादकको हिसाबले हेर्दाखेरि यो गाय छापले कुन ठाउँको बजारलाई चाहिँ बढी चाहिँ ओगटे जस्तो देख्नुहुन्छ सुरुमा हामीले हाम्रो स्थानीय बजारलाई प्राथमिकतामा राख्यौ हामीले स्थानीय रूपमा जसरी त्यहाँ यसको प्रवर्धन गर्यौ सबैलाई प्रयोग गर्न लगायौ जब प्रयोग गरेर त्यहाँबाट जुन प्रतिक्रियाहरू आए हामी त्यसले उत्साहित भयो त्यस युज गर्नेले प्रतिक्रिया गुरु गर्नु भने कस्तो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले के भन्नुहुन्छ भने बजारमा यही मूल्य बराबरको अर्को त्यो डिटर्जेन्ट पाउडर हामीले 4 चम्चा हाल्नु पर्थ्यो भने यो चाहिँ 2 चम्चा हाले हुँदो रहेछ यसले चाहिँ हातमा कुनै केही असर गरेन अर्को त्यो उहरुले हातको टोप्राहरु तपाई अहिले बजारमा 450 रुपैयाँ किलोको सरप जुन वाशिङ मेसिनका लागि भनेर प्रचार गरिएको छ यो विश्व बजारीकरणको अवस्थामा सीमित केही बहुराष्ट्रिय कम्पनीहरुले मिलेर यो उपभोक्तालाई जुन किसिमले प्रताडित गरिरहेका छन् त्यसको विकल्पको रूपमा हामी जान खोजिरहेका छौँ म तपाईँलाई आफै च्यालेन्ज गरेर भन्न सक्छु तपाईँले त्यो 450 रुपैयाँ किलोको सरप ले एकातर्फ कपडा धुनुहोस् 5 मिनट त्यो धोएर तपाईँले मान्नुहोस् हाम्रो 10 मिनट लाग्छ भने 10 मिनट लगाएर त्यो कपडा धोएर हेर्नुहोस् तपाईँको जसले तपाईँको छालालाई असर गर्छ त्यसले त्यो कपडालाई असर गर्छ त्यसले वासिङ मेसिनलाई पनि असर गर्छ हाम्रोले कुनै ठाउँमा पनि तपाईँको छालालाई पनि असर गर्दैन कपडालाई पनि असर गर्दैन र वासिङ मेसिनलाई पनि असर गर्दैन यो डिटर्जेन्ट पाउडर बनाउँदाखेरि कस्तो खालको केमिकल प्रयोग गरिन्छ र छालालाई असर गर्छ अरूले कस्तो गर्छन् र तपाईँले त्यो केमिकल चाहिँ कुन केमिकल होइन अब यसमा करिब तपाईँको 17 विभिन्न खालका केमिकलहरू प्रयोग हुन्छन् त्यसको समुचित मिश्रणबाट क्वालिटी उत्पन्न हुन्छ अब त्यो कुरामा विज्ञ उत्पादक जो हो जसले ल्याब टेस्ट गर्ने हो त्यो विज्ञ हुनु पऱ्यो होइन ऊ विज्ञ मान्छेले यो नेपालको प्रोडक्टहरू धेरै नचल्नुको पछाडि विज्ञ कम भएर पनि हो उहाँहरूलाई कुन कति मात्रामा भयो भने यसले के गर्छ भन्ने कुरा त्यति राम्रोसँग थाहा नभएर पनि अन्य प्रोडक्टहरूले तपाईँको अब हामीले सुन्ने पनि गरेका छौँ बजारमा विभिन्न कहीँ माटो मिसाएर कहीँ के मिसाएर आएको हुन्छ होइन अब बजारमा व्यवसायीहरूको पनि अब म एउटा उद्योग व्यापार सङ्घ कपिलवस्तुको अध्यक्ष पनि भएको व्यवसायको नेता पनि भएको हिसाबले हामी व्यवसायमा पनि के देख्छौँ भने व्यवसायीहरूले पनि धेरै मार्जिन भएको तपाईँ 100 रुपियाँमा बेच्ने सामान 50 रुपियाँ मार्जिन आउनुपर्छ भन्ने खालको मानसिकता भएको होइन हामी चाहिँ उपभोक्ता केन्द्रित गर्न खोज्दैछौँ हामीले थोरै मार्जिन दिएछौँ पसललाई डिलरलाई तर उपभोक्तालाई गुणस्तर दिन चाहन्छौँ ताकि उपभोक्ताले आफूले तिरेको पैसाको भ्यालु फर मनी अहिले त्यो पाउन सकोस् अहिले बजारमा चाहिँ कुन कुन साइजको आधा किलो एक किलो किलोसम्मको चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्नुभएको छ अहिले हामी एउटा सानोमा हामी 150 ग्रामको त्यो 20 रुपियाँ एमआरपी राखेर छ गाय छापमा त्यसको मूल्य साइज भन्दा त्यही 150 ग्रामको 20 रुपियाँ छ अनि 500 ग्रामको चाहिँ हाम्रो आधा किलोको चाहिँ 60 रुपियाँ छ एक किलोको 100 रुपियाँ छ 3 किलोको 300 छ र 5 किलोको 500 रुपियाँ छ हाम्रो भनेको 5 किलोको ठुलो 5 किलोको उसमा छ यो अरूभन्दा केही सस्तो पनि हो कि हाम्रो गुणस्तरको हिसाबको कुरा गर्ने हो भने यो धेरै सस्तो छ अरूभन्दा होइन यही गुणस्तरको सामानहरू हाम्रोभन्दा दोब्बरदेखि 4 गुणासम्म महँगोहरू छन् यही गुणस्तरमा र अन्य बजारमा चलिरहेको हिसाबले हाम्रो समानान्तर मूल्य कायम छ अन्यहरूको पनि लगभग 100 रुपियाँ केजीको धेरै ब्रान्डहरूको 100 रुपियाँ केजीको हिसाबमा छ र त्यही हिसाबमा छ हुन त हामीसँग डिटर्जेन्ट पाउडर गाय छापको एउटा स्याम्पल पनि लिएर आउनु भएको छ त्यो देखाउँदै यसको गुणस्तर यस्तो छ यसको मूल्य यति पर्छ यो यति किलोको भनेर प्रष्ट सबैले बुझ्ने गरी बताइदिनुहोस् त यो गाय छापको यो 3 केजीको प्याकेट होइन यसमा नेट 3 केजी नै छ हामीले यसको मूल्य 300 रुपियाँ राखेका छौँ र यो सँगै हामीसँग 3 केजीमै तपाईँको बजारमा
उपलब्ध हुने अन्य सरफ जस्तै यो एउटा साफी भन्ने ब्रान्ड पनि हाम्रो नै हो. यो पनि यसले पनि कपडा धुन्छ, यसले पनि कपडा धुन्छ. यो पनि बजारमा उपलब्ध अन्य भन्दा कुनै कमी छैन. त यसको मूल्य पनि 300 नै हो, यसको मूल्य पनि 300 नै हो. तर यो थोरै फरक छ कि यो बजारमा अरूले जस्तो गरेको छन् त्यस्तै खालको छ. यो हामीले भिन्न गरेका छौँ. हामीले यो देखाउन खोजेका छौँ कि नेपालमा उत्पादन हुने सामान यो मूल्यमा अन्तर्राष्ट्रिय गुणस्तरको हुँदो रहेछ. नेपाली उत्पादन पनि अन्तर्राष्ट्रिय गुणस्तरको हुँदो रहेछ. र जसको यो नेपाली उत्पादन हामीले प्रयोग गर्दा यसको भ्यालु फर मनी हामीले जति पैसा तिरेका छौँ त्यसको पुरापुर बेनिफिट पाएका छौँ. हामीलाई यसमा कुनै कुरामा ठगिएका छैनौँ उपभोक्ता भन्ने हिसाबले यो यसलाई हामी यो गाईछापलाई नै बढी प्राथमिकतामा राखेर हामीले गाईछाप चाहिँ प्रमोट गरिरहेका छौँ. भनेको गाईछापलाई प्रमोट गर्नु भनेको त्यसबाट राम्रो प्रतिक्रिया आइरहेको छ. यो धेरै राम्रो छ. यो तपाईँ म यहाँ यो तपाईँहरू सञ्चारकर्मी पनि भएको नाताले म एउटा सञ्चारसँग जोडिएको र यसको प्रभावकारिता कस्तो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ. तपाईँले सबैभन्दा पहिला हाम्रो प्रोडक्ट गाईछापको लगेर आजसम्म जुन जुन प्रयोग गर्नुभएको छ त्यो तपाईँको अनुभव एकातर्फ छ र हाम्रो यो गाईछापको प्रोडक्ट लगेर तपाईँले यसले आफै कपडा धोएर तपाईँले यो यस्तो रहेछ भनिदिनुभयो भने तपाईँहरूको काम भनेको उपभोक्तालाई सचेत गराउने जानकारी दिने पनि हो होइन. तपाईँहरूले त्यो गर्नुभयो भने भोलिको दिनमा आम उपभोक्ताले सस्तो मूल्यमा गुणस्तरीय सामान पाउँछन् जसको कारणले हाम्रो आफ्नो आन्तरिक उत्पादनहरूको खपत वृद्धि हुन्छ जसले स्वाधीन तथा आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्न सकिन्छ. हामीले नारामा संविधानमा चाहिँ समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र भनेका छौँ तर यहाँ बोलबाला चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको बनाइएको छ, भएको चाहिँ होइन बनाइएको हो. त्यो सीमित के किनभने यो विश्व भूमण्डलीकरण र अहिले तपाईँको विश्व बजारीकरणको नारा दिएर डब्लुटिओको सदस्यता दिलाएर अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूका विभिन्न प्रोडक्टहरू हामीमाथि थुपारिएका छन्. त्यो 450 रुपियाँ पर्दै पर्दैन. तपाईँ अहिले बजारमा जुन सबैभन्दा राम्रो भनेर 450 रुपियाँमा किन्दै हुनुहुन्छ त्यो हामीले उपभोक्तालाई त्यो क्वालिटीभन्दा अझै राम्रो त्योभन्दा अझै राम्रो क्वालिटी हामी 250 रुपियाँमा दिने गरेर तयारी गरेका छौँ. जस्तै एउटा यो सामाजिक सञ्जालमा यो सरफहरूकै विज्ञापन अथवा साबुनहरूको विज्ञापन गर्दाखेरि हामीले के देखिन्छ भने यो सरफ प्रयोग गर्नुहोस् यसबाट चाहिँ कपडामा लागेको दाग सरफमा भिजाउने बित्तिकै जान्छ, अन्य विशेषताहरू धेरै देखिन्छ. तपाईँको यो गाई सरफको पनि अथवा अर्को साफी सरफको पनि यस्ता विशेषताहरू टन्ने हुन सक्छन्. यो विशेषताको बारेमा बताउनुहोस् न. सबैभन्दा मुख्य कुरा चाहिँ त्यो तपाईँको भिजाउने बित्तिकै जाने भनेको त्यसमा कुनै न कुनै कुरा चाहिँ बढी छ. तपाईँको हातमा पानी खनाउने बित्तिकै यो हात सफा मैला सफा हुनसक्छ र तपाईँ केही लगाउनु भयो भने तर त्यसले त्यो कपडालाई अथवा तपाईँले हातमा राख्दै गर्दा त्यसले कति असर गरिरहेको छ. सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो. तपाईँ सबैभन्दा ठुलो कुरा तपाईँले एउटा ब्रान्डको कपडा लगाउँदै हुनुहुन्छ तपाईँ एउटा टिसर्ट नै एउटा सामान्य ब्रान्डको टिसर्ट किन्यो भने 3500-4000 रुपियाँ टिसर्टलाई पर्छ. त्यो टिसर्ट तपाईँ चारपटक धोएपछि त्यो काम नलाग्ने गराउन चाहनुहुन्छ र हामीले गर्न खोजेको के हो भने कपडाको पनि सुरक्षा होस् र यो छालालाई मानवीय स्वास्थ्यलाई पनि त्यसले असर नगरोस्. हामीले त्यही भएर त्यो त्यसमा जुन एकदम सफाचट गर्छ भनेर दाबी गरिन्छ नि त्यस्तो केमिकलहरू हामीले एकैपटक प्रयोगमा ल्याएका छैनौँ. हामीले त्यो त्यसलाई सन्तुलित रूपमा जसले केही फरक नपरोस् कपडा सफा पो होस् तर कपडालाई पनि असर नगरोस् र मानवीय स्वास्थ्यलाई पनि असर नगरोस् त्यो हिसाबले हामीले गरेका छौँ. यो प्रतिक्रियाहरू हाम्रो बजारमा चाहिँ धेरै राम्रो आएको छ. सबैभन्दा पहिलो कुरा हामी हौसिएको पनि हामी कपिलवस्तुको एउटा स्थानीय पालिका त्यो पनि गाउँपालिकामा एउटा उत्पादन सुरु गरेर आज देशव्यापी रूपमा पुग्दैछौँ. यो अब कोभिड पछाडिको अर्थव्यवस्था कस्तो भएको छ के छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएकै छ. त्यस्तो अवस्थामा पनि आज हामीले चाहिँ यसलाई चाहिँ हामी अहिले चितवनसम्म पुगेका छौँ होइन. यता अब निकट साउनबाट हाम्रो नयाँ काम पोखरामा सुरु पोखराको लागि सुरु भइरहेको छ. यता हामी दाङ अर्घाखाँची पाल्पा स्याङ्जा
कपिलवस्तु त आफ्नो हुँदै भयो, रूपन्देही र नवलपरासी यो हामीले राम्रोसँग कभर गरेका छौँ। यसमा राम्रो प्रतिक्रिया आएको छ। यहीँ पनि मैले आज लगभग एक हप्ता भयो, एक हप्ताको लोकल मार्केट भिजिट गरेर जहाँ जहाँ गायछाप सरप पुगेको छ उहाँहरूलाई म सोधेको छु यो कस्तो पाउनुभएको छ। तपाईँलाई हामी के भनेका छौँ भने तपाईँलाई यदि यो जस्तै 300 रुपियाँ किनेर यो सरफ लिएर जाँदै हुनुहुन्छ यो पाउडर कपडा धुने पाउडर, यदि तपाईँलाई यो सन्तुष्टि दिन सकेन, तपाईँले तिरेको पैसा बराबरको सन्तुष्टि तपाईँले यसबाट पाउनु भएन भने हामी तपाईँलाई 350 रुपियाँ फिर्ता गरिदिन्छौँ। जस्तै अर्को के हुन्छ भने वासिङ मेसिनमा कपडा हालेर धोइन्छ, त्यसमा पनि सरफहरूको प्रयोग हुन्छ। त्यसै गरी अब सबैको घरमा वासिङ मेसिन नहुन पनि सक्छ, बाटामा कपडा भिजाएर पनि धुने गरिन्छ। अब तपाईँले के कुरा बताइदिनुहोस् भने वासिङ मेसिनमा सरफ हालेर कपडा धुँदाखेरि कति किलो कपडा धुँदाखेरि कति सरफ युज गर्ने, र बाटामा धुँदाखेरि जस्तै बाटामा भिजाएर धुँदाखेरि चाहिँ एउटा कपडा बराबर कति जति हालेर धुने, यो प्रयोगकर्ताहरूलाई पनि बुझाइदिनुहोस् न। सबैभन्दा पहिलो कुरा तपाईँले वासिङ मेसिनमा हाल्ने भने मैले अघि नै एउटा कुरा जोडेको थिएँ, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूले उपभोक्तालाई त्यो लाद्नको लागि केही सीमित ब्रान्डहरू मात्रै वासिङ मेसिनको लागि, यो फल्नो वासिङ मेसिनको लागि, यो फल्नो वासिङ मेसिनको लागि भनेर आइरहेका हुन्छन्। त्यो कुरा वास्तवमा वासिङ मेसिनमा सरफ युज नगर्नुहोस् भन्छु म चाहिँ, किनभने त्यसले यसमा भएको जुन केमिकल त्यो जुन सफा गर्छ त्यसले मिच्ने होइन नि, यता र यता पल्टाएर सफा हुने हो। त्यसमा भएको केमिकलले जुन तरिकाले काम गरिरहेको हुन्छ त्यो तरिकाले काम गर्दाखेरि त्यो वासिङ मेसिनलाई पनि असर गरिरहेको हुन्छ। वासिङ मेसिनमा प्रयोग गर्नको लागि लिक्विड डिटर्जेन्टहरू छ, हाम्रो पनि अब हामी निकट भविष्यमा लन्च गर्दैछौँ हाम्रो अर्को ब्रान्ड एक्स्ट्रा टाइड, त्योसँगै हामीले त्यो लन्चमा तपाईँहरूलाई पनि बोलाउनेछौँ, हाम्रो प्रोडक्टको विशेषताहरू बताउनेछौँ। त्यो हामीसँग सबै कुराहरू छ, हामी लिक्विड डिटर्जेन्ट छ, हामी फिनाइल हर्पिक र जति पनि यो गायछापको लगभग 17 लिक्विड आइटमहरू छ हाम्रो गायछापको, हामी पिताम्बरी पनि लिक्विडमा राखेका छौँ, डिसवास हाम्रो गायछापको डिसवास छ, यो यसै गरेर विभिन्न 17 हाम्रो यो क्लिनिङसँग सम्बन्धित यो गायछापको प्रोडक्टहरू छ, त्यो पनि हामी सँगै हामी अहिले ट्रायलमा सबैतिर त्यो परीक्षण गरिरहेका छौँ। प्रतिक्रियाहरू कस्तो आउँछ, प्रतिक्रिया राम्रो नआइकन हामी मार्केटमा जान चाहन्नौँ। प्रतिक्रियाहरू राम्रो पायो भने भोलि त्यो अहिलेसम्मको प्रतिक्रिया चाहिँ राम्रो छ, त्यस कारणले हामी लन्चिङ गर्ने सोचिरहेका छौँ। जस्तै तपाईँ अहिले चितवनमा हुनुहुन्छ भरतपुरमा, हजुर, यो गायछाप सरफको चाहिँ चितवनको बजार कस्तो देख्नु, जसले हामी सबै पसलमा पुग्न त सकिरहेका छैनौँ, यो कुरा हाम्रो पनि कमजोरीको रूपमा भन्नुपर्छ, तर जति ठाउँमा पुगेछौँ लगभग यो भरतपुरको लगभग 500 पसलहरूमा गायछाप सरफ पुगेको छ, त्यो उहाँहरूले बेच्नुभएको छ। उहाँहरूले पहिला म चाहिँ के भन्छु भने सबैभन्दा पहिला तपाईँ प्रयोग गर्नुहोस्, तपाईँ कन्फिडेन्ट हुनुभयो भने बल्ल बेच्नुहोस्, हामी कन्फिडेन्ट भएपछि बल्ल बाहिर गरे, हामीलाई हाम्रो गुणस्तरमा हाम्रो प्रोडक्टमा भरोसा भएपछि हामी बल्ल बाहिर निस्क्या हो। मैले हरेक पसलमा त्यही भन्ने गरेको छु, तपाईँ कन्फिडेन्ट हुनुभयो भने बल्ल बेच्नुहोस् नत्र नबेच्नुहोस्। र हामीले जहाँसम्म पुग्यौँ एउटा ठाउँमा पनि कसैले गायछाप ओहो यो रेटमा यो रेन्जको सरफ त कुनै पनि थिएन, यो कन्टिन्यू हुन्छ कि हुँदैन, सबैभन्दा मान्छेलाई एउटा चासोको विषय आजको दिनमा के छ भने यो कन्टिन्यू हुन्छ कि हुँदैन, यही गुणस्तर अथवा अब यो समानान्तर एउटा हिसाबको जुन मूल्य छ यो मूल्यमा धेरै तलमाथि नभइकन यो गुणस्तर कायम हुनसक्छ कि सक्दैन, कसरी हुन्छ, यो चाहिँ धेरै राम्रो छ, यस्तो उत्पादनहरू अब बजारको समस्याको कारण बन्द हुने अवस्था हुँदा भोलि हामीले नपाउन सक्छौँ, हामीले जुन पैसा तिरेका छौँ त्यो पैसा बराबरको सन्तुष्टि यसले दिएको छ भन्ने प्रतिक्रिया पाएका छौँ। यो भरतपुरको कुरामा उसमा तपाईँको रत्ननगरमा पनि हामीले अर्को एउटा डिस्ट्रिब्युटर दिएका छौँ र उहाँकोबाट करिब 800 पसलमा यो पुगेको छ र जहाँ पुगेको छ उहाँहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, रिअर्डर आएको छ, प्रत्येक ठाउँबाट रिअर्डर आएको छ। हिजो मात्रै पनि मैले केही पसलहरू भिजिट गरेर त्यहाँ उहाँहरूसँग प्रतिक्रिया मागेँ, उहाँहरूले गायछाप यो चाहिँ कन्टिन्यू गर्नुपर्छ है, यो सरफमा यो गायछाप चाहिँ कन्टिन्यू हुनुपर्छ, अरू कुरा त्यस्तै हो,
गाय छाप चाहिँ सरपमा कन्टीन्यू हुनुपर्छ, यो निरन्तर आउनुपर्छ भने म एक किसिम पसलमा डुल्दा मात्रै सय बोराको तपाईँको तुरुन्तै अर्डर आयो, किनकि राम्रो गुणस्तर भएर आफू कन्फिडेन्ट भइसकेपछि त व्यवसायलाई बेच्न पनि त गाह्रो हुँदैन। प्रतिक्रिया राम्रो आएपछि एउटा व्यवसाय खुसी पनि धेरै खुसी, हामी उत्साहित छौँ त्यही हिसाबले। अहिलेको वर्ष चाहिँ हामी अब पोखरालाई मुख्य टार्गेट गरेका छौँ, त्यसपछि हामी हेटौँडा, अनि त्यसपछि हामी नेपालगञ्ज। जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, तपाईँ त लामो समयदेखि सरफहरू उत्पादन गर्दै आउनु भएको छ, उत्पादन गर्दा आउनुभयो। अब मैले एउटा चाहिँ प्रश्नकर्ताको हिसाबले धेरै कुराहरू तपाईँलाई सुन्न पनि छुटाएको हुनसक्छु, अन्तिममा यो प्रयोगकर्ताहरूलाई मैले नभनि नहुने अथवा बुझाउनु पर्ने यो कुरा थियो भन्ने केही छ भने अन्तिममा छोड गरेमा राख्न सक्छु। सबैभन्दा पहिलो हामी उपभोक्तालाई नै टार्गेट गरेका छौँ, यो हाम्रो लक्षित उपभोक्ता नै हो, हामी व्यवसायीलाई मात्रै होइन। उपभोक्ताले तपाईँको जुन मूल्य तिरेको छ त्यो मूल्यको बेनिफिट उसले पाओस्। अर्को कुरा, हामीले नेपाली उत्पादन पनि अन्तर्राष्ट्रिय स्तरको हुँदो रहेछ भनेर हामी सबै उपभोक्तालाई बुझाउन खोज्दैछौँ र नेपाली उत्पादनप्रति विश्वास बढाउन खोजिरहेका छौँ। अर्को कुरा के छ भने हामीले अब बजारमा अनेक कुराहरू सुनिन्छन्, तपाईँहरूले पनि सुन्नुभयो होला, यो मिसाइन्छ ऊ मिसाइन्छ यान त्यान, यो फल्नु धर्मवालाले प्रयोग गर्नु हुँदैन, फल्नु धर्मवालाले प्रयोग गर्नु हुँदैन। हामीमा त्यस्तो कुनै पनि धर्म समुदाय वर्गलाई असर गर्ने खालको, उहाँहरूले नछुने खालको कुनै त्यस्तो कुराहरू छैन। सबै कुरा केमिकल कसरी बनेको छ त्यो केमिकल फ्याक्ट्रीले जाने होला, त्योदेखि बाहेकको हामीसँग कुनै कुरा, हामीले माटो ढुङ्गा मिसाएर ऊ गरेर अथवा अन्यत्र को कुराहरू जुन सुन्नुभएको छ, त्यो हड्डी पिस्ने यान त्यान यताउता त्यस्तो कुराहरू, केही बोसो मिसाउने, त्यो के अरे जनावरको मरेका जनावरको बोसो मिसाउने यावत कुराहरू तपाईँ जति बजारमा सुन्नुहुन्छ त्यो कुराहरू हाम्रोमा केही पनि छैन। हरेक जात धर्म लिङ्ग समुदायलाई निर्धक्क भएर प्रयोग गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्न आग्रह गर्न चाहन्छु। यो हामी जस्तो आम उपभोक्ताले, तपाईँ हामी जस्तो आम उपभोक्ताले नेपाली प्रोडक्टलाई प्रयोग गऱ्यौँ, नेपाललाई त्यो कुरा भनेको नेपाललाई समृद्ध बनाउन योगदान गरेको हो। यसको यही कुरा, यो जस्तो गाय छाप इन्डियामा पनि पाइएला होइन, त्यो गाय छाप नेपालमा आउँदैन आधिकारिक रूपमा, बाहिर यस्तै किसिमका अन्य ब्रान्डहरू पनि चोरी निकासी भएर आउने गरेका हुन्छन्, तिनीहरू प्रयोग नगरेर नेपालको उत्पादन, कहाँको उत्पादन कुन हो, नेपाली उत्पादनहरूलाई प्रयोग गरौँ, नेपालीलाई माया गरौँ, हामी नेपाली हुनुमा गर्व गरौँ र नेपाललाई समृद्ध बनाउन तपाईँ हामी सबैको योगदान होस्, यही भन्न चाहन्छु। र सम्पूर्णलाई यो गाय छाप सरफ प्रयोग गरेर एकपटक तपाईँ यो गाय छाप सरफ प्रयोग गरेर यो सबैले यसको प्रतिक्रिया दिनुहोला। तपाईँलाई लागेको कुरा के छ एकदम स्वच्छ निष्पक्ष भएर तपाईँले यसको बारेमा प्रतिक्रिया दिनुभयो भने हामी अझै थप गुणस्तरीय बनाउन के पहल गर्न सक्छौँ, कसरी गर्न सक्छौँ त्योतर्फ ध्यान दिनेछौँ। र सम्पूर्ण उपभोक्ताले यो गाय छाप प्रयोग गरिदिनु होला र एकपटक प्रयोग गरेर हामीलाई प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। र हामीसँग त्यस्तै प्रकृतिको अर्को उत्पादन पनि नभएको चाहिँ होइन, होइन यसले पनि कपडा धुन्छ, यसले पनि कपडा धुन्छ, तर दुईवटाले कपडा धुँदा डिफ्रेन्ट के छ त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस् होइन, हामी चाहिँ यही भन्न चाहन्छौँ। र सबैलाई म चाहिँ अन्तिममा गाय छाप सरफ प्रयोग गरेर हाम्रो उत्पादनलाई प्रोत्साहन गर्न, नेपाललाई समृद्धिको यात्रामा डोराउन योगदान गर्नुहोला भन्न चाहन्छु। हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यस्तो महत्त्वपूर्ण विषयमा जानकारी गराउन पाएँ, त्यो पनि हाम्रो पश्चिम नेपाल मोफसलको सबैभन्दा उत्कृष्ट रेडियो टिभी सञ्चालन यो कालिका एफएम कालिका टिभीको सम्पूर्ण परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र तपाईँहरू एउटा सञ्चारकर्मी भएको नाताले तपाईँहरूले सत्य सूचनाहरू आम उपभोक्तालाई दिनु तपाईँहरूको कर्तव्य पनि हो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो बजारमा सुनिने हल्लाहरूभन्दा सत्य तथ्य कुरालाई प्राथमिकतामा दिनुहोला। र म तपाईँहरूलाई सबैलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यहाँ जति हुनुहुन्छ त्यतिजनाले पहिलो एकपटक गाय छाप सरफ चाहिँ प्रयोग गरेर तपाईँहरूले आफै प्रयोग गरेर तपाईँहरू मार्फतै यो चाहिँ एकपटक आम उपभोक्तालाई भनिदिनु भयो भने हामीलाई बजार प्रवर्धनमा पनि अवश्य
फाइदा हुन्छ त्यसले आम उपभोक्तालाई पनि फाइदा हुन्छ र हामीलाई पनि फाइदा हुन्छ यही भन्न चाहन्छु र धेरै धेरै यो समय संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग कुराकानीमा हुनुहुन्थ्यो उद्योग व्यापार संघ कपिल वस्तुका अध्यक्ष खेमानन्द पौडेल उहाँसँग रहेर हामीले कार्यक्रम बिज टल्कमा आज सरफ उत्पादन र सरफको बजारको बारेमा त्यसैगरी उहाँले उत्पादन गरेको गाय छाप सरफ र अर्को एउटा प्रोडक्ट छ साफी सरफ डिटर्जेन्ट पाउडर यो विषयमा आज हामीले कुराकानी गरेका छौँ यो कुराकानीसँगै कार्यक्रम बिज टल्कको आजको समय पनि सकिएको छ म सुनिल पराजुली र क्यामेराम्यान सुनिल श्रेष्ठ बिदा हुन्छौँ नमस्कार Exclusively on Kalika SD.